आयुर्वेद सँगै आधुनिक जीवन शैली र प्रविधि। धनन्तरी आयुर्वेद हस्पिटल प्राइभेट लिमिटेड 20 वर्ष देखिको अनुभव र लाखौंको विश्वासमा रहेको छ। माता मनकामना आरोग्य क्लिनिक। हजुर, शुभ नाम भन्न मिल्छ? राजकुमार श्रेष्ठ हो। हजुर, कहाँबाट? हजुर, म झापाबाट। राजकुमार जी, कति उमेरको हुनुभयो? म अहिले 33 वर्ष पुगे। 33 वर्ष? हजुर हजुर। भन्नुहोस्, के कस्तो समस्यामा हुनुहुन्छ? विवाहित अविवाहित के हुनुहुन्छ त्यो पनि कुरा? विवाहितै हो होइन, मेरो चाहिँ अब त्यो पिसाब धेरै पोल्ने अनि अब त्यो चिप्लो पानी झरिरहने निक्लिरहने अनि समस्या भनेको अब पिसाब तुरुक तुरुक आउने अनि त्यो तल्लो पेट दुख्ने समस्या यस्तो छ। त्यही भएर तपाईँको समस्या हो यो? हजुर हजुर, मेरै हो। हजुर हजुर, तल्लो पेट पनि दुख्ने तपाईँको समस्या अनि पिसाब छिनछिनमा लाग्ने, थोरै थोरै लागिराख्ने होइन? थोरै थोरै लाग्ने, पोल्ने अनि त्यो। कति भयो यस्तो समस्या भएको यहाँको? यो पिसाब पोल्ने त सानैदेखि अरे मलाई चाहिँ होइन, अरू त अलिक पछाडिदेखि त्यस्तो भएको। उहाँले जति लक्षणहरू बताउनु भयो, पिसाब छिनछिनमा लाग्ने, थोरै थोरै लाग्ने, पेटको तल्लो भागमा दुख्ने पोल्ने र पिसाब नलीबाट चाहिँ केही अस्वाभाविक तरल पदार्थ आउने होइन, त्यो चाहिँ प्राय पी नै हुने गर्छ। हजुर हजुर, यस्तो लक्षण हुँदाखेरि हजुर, अब यो भनेको पिसाब नलीमा हुने संक्रमणको सङ्केत हो। पिसाब नली अथवा पिसाब थैलीमा या पिसाब थैलीभन्दा माथि रहेको नलीहरू कतै पनि सङ्क्रमण हुँदाखेरि यस्तै किसिमका लक्षणहरू, यस्तो यही लक्षणसँग मिल्दोजुल्दो लक्षणहरू आउने गर्छ। हजुर, अब पिसाब नलीको सङ्क्रमण हुने भनेको चाहिँ कीटाणुले गर्दा हो होइन। अब कीटाणुलाई सजिलो वातावरण कसरी बन्यो त के कारणले गर्दाखेरि चाहिँ कीटाणुले असर गर्यो भन्ने कुरा पनि आउँछ। हजुर हजुर, यसमा महिलाहरूमा चाहिँ यौनाङ्गको संरचना नै त्यस्तै हुन्छ जसले गर्दा यो कीटाणु कुनै गल्ती नगर्दाखेरि पनि आउन सक्ने हुन्छ होइन, कीटाणु सङ्क्रमण गर्न सक्ने हुन्छ। तर पुरुषहरूमा चाहिँ कुनै न कुनै कमजोरी भएको हुनुपर्छ, जस्तो पर्याप्त पानी नखानु होइन, त्यस्तै सुगरको रोग लागेमा, त्यस्तै स्टोनको समस्या छ भने त्यसलाई करेक्सन गरिएन भने, अनि अल्कोहल धेरै खाने व्यक्तिहरूमा यस्तो समस्या देखिन्छ। हजुर हजुर, त्यो बाहेक अरू पनि कारणहरू हुन सक्छन्, जस्तो पिसाब नली पहिलेदेखि नै कुनै भागमा साँगुरो भएको छ भने पनि यसरी छिनछिनमा पिसाब लाग्ने अवस्था आउन सक्छ। अब कीटाणुको लागि औषधि प्रयोग गरेपछि समाधान भइहाल्छ, बारम्बार दोहोरिराख्न नदिनलाई चाहिँ पानी प्रशस्त पिउनु पर्यो, अल्कोहल यदि सेवन गरिन्छ भने त्यो बन्द गर्नु पर्यो र अरू थप जाँचहरू गरेर जस्तो अल्ट्रासाउन्ड आदि गरेर चाहिँ ढुङ्गा छ कि छैन पिसाब नली अथवा पित्त यो मृगौलामा ढुङ्गा छ कि छैन त्यो कुरा कन्फर्म गर्ने र सरसफाइमा अब महिलाहरूले अझ विशेष गरी सरसफाइमा ध्यान दिने, महिलाहरूमा यस्तो हुन्छ भने यी तरिकाहरू गर्नुपर्छ। त्यसो गर्दा भएन भने चाहिँ थप इन्भेस्टिगेसन गरेर पिसाब नली कतै साँगुरो छ कि होइन अथवा अन्य केही गडबडी छ त्यो कुरा पत्ता लगाउनुतिर जानुपर्ने हुन्छ। उहाँ लेख्नुहुन्छ, कार्यक्रम सञ्चालिका दिदी अनि डाक्टर साहब, मेरो नमस्कार छ। हाम्रो पनि संयुक्त नमस्कार। म अहिले कामको सिलसिलामा विदेशमा बस्छु। विगत केही महिनादेखि मेरो लिङ्गको छालाभित्र सेतो पदार्थ जम्ने गरेको छ, जसको कारण रातो रातो घमौरा देखेको छ र यो चिलाउँछ पनि। मैले दिनहुँ 2 पटक सफा गर्छु, प्राय म हस्ते मैथुन गर्दा साबुनको प्रयोग गर्ने गर्छु। अहिले मलाई यौन उत्तेजना पनि कम हुन थालेको छ, यस्तो भएको महसुस हुँदै गइरहेको छ। डाक्टर साहब, यो मलाई के भएको होला? कतै यो साबुनको प्रयोगले हो वा अन्य कुनै कारणले हुनसक्छ? बताइदिनु भए आभारी हुने थिएँ भन्नुभएको छ। हजुर, उहाँको दुई खालको समस्या बताउनु भयो। अब एउटा चाहिँ लिङ्गको छालाभित्र सेतो पदार्थ जम्ने होइन, जुन फर्किने छालाभित्र, हजुर, र अर्को उत्तेजना नहुने भन्नुभयो। यो दुईटा छुट्टा छुट्टै समस्या हो, यो यसको आपसमा कुनै रिलेसन छैन।
जुन सेतो पदार्थ जम्ने भन्नुभयो त्यो चाहिँ किटाणुको कारणले गर्दा हुन्छ. किटाणु चाहिँ कि त फोहोरले फस्टाउँछ, कि ओसिलो अवस्थाले फस्टाउँछ, कि भने साबुन धेरै प्रयोग गरेर फस्टाउँछ. र उहाँले भन्नुभएको पनि छ कि साबुन प्रयोग गर्छु अस्थमाइसिन पछि भन्नुभएको छ. त्यो चाहिँ अब तत्काल रोक्नु पऱ्यो होइन. अनि सफा चाहिँ दिनमा दुई पटक गर्नुपर्छ पानी मात्रैले, र सफा गर्ने बित्तिकै कपडाले होस् या टोइलेट पेपरले पुछेर सुक्खा राख्ने होइन. अब त्यति गर्दा पनि त्यो कन्ट्रोलमा आएन भने चाहिँ औषधि नै गर्नुपर्छ. अब त्यो औषधिको लागि त डाक्टरलाई भेट्नु पऱ्यो. अनि जुन उत्तेजना नहुने भन्नुभएको छ, अब त्यसको चाहिँ फेरि आफ्नै कारणहरू हुनसक्छन्। कतिपय मनोवैज्ञानिक कारणले नै हुन्छ, तत्कालीन रूपमा हुने मनोवैज्ञानिक प्रभाव हुने, जस्तो तनाव चिन्ताहरू होइन, अलिकति माइन्ड डाइभर्ट हुने कन्डिसनहरू छ, ध्यान अन्यत्र जाने अवस्थाहरू, ती कारणले नै हुनसक्छन् भने शरीरमा हुने हर्मोनहरूको ब्यालेन्स नभएर कतिपय हर्मोनहरू को गडबडीले गर्दाखेरि पनि यस्तो भइरहेको छ. अब त्यो चाहिँ एकचोटि चेकअप गरेर नै थाहा हुने कुरा हो, र कारण अनुसारले नै यसको समाधानतिर जानुपर्ने हुन्छ. जस्तो उहाँले डाक्टर साहब यसो भन्दै हुनुहुन्थ्यो, अब हस्तमैथुनको कारण पनि मलाई कता यौनको मतलब चाहनाको कमी भएको, कि साबुन हस्तमैथुन गरिसकेपछि साबुनले धुन्छु, लिङ्ग धुने कुरादेखि लिएर हात धुने कुरामा पनि उहाँले साबुनको प्रयोग कुरा गर्नुभएको छ, कतै यही कारणले त होइन भने यो दुईवटा कारणमध्ये एउटा कारणले त्यस्तो हुनसक्छ डाक्टर साहब? होइन, न त साबुनको प्रयोगले न त हस्तमैथुनले यौन उत्तेजना हराउने हो. यौन उत्तेजना कम हुनुमा चाहिँ त्यो दुवै अवस्थाको कारण होइन. बरु साबुनको प्रयोगले गर्दा त्यो सेतो पदार्थ जमेको त्यो चाहिँ हुनसक्छ, त्यस कारणले त्यो कुरा बन्द गर्नु पर्यो. हस्तमैथुन गरेको कारणले यौन दुर्बलता भयो भन्ने कुरामा डराउनु पर्दैन. हस्तमैथुनबाट सामान्यतया कुनै नकारात्मक असर पर्दैन. हस्तमैथुन गर्दा पोर्नोग्राफीहरूको साथ अथवा त्यो प्रयोग गरियो, पोर्नोग्राफी युज गरेर हस्तमैथुन गरिन्छ भने त्यसले चाहिँ अलिकति बानी पर्ने सम्भावना हुन्छ. यौन सम्पर्कबाट पनि सन्तुष्टि नहुने, हस्तमैथुन नै गर्नुपर्ने स्थिति आउन सक्छ. त्यति मात्रै हो, तर त्यो बाहेक अरू कुनै किसिमको नकारात्मक असर हस्तमैथुनबाट हुँदैन. अब यौनका कुरा विभिन्न सोशल मिडियाहरूमा पनि हेर्न अनि पढ्न सक्नुहुनेछ. वेबसाइट yonkakura.com, फेसबुक यौनका कुरा, युट्युब यौनका कुरा, ट्विटर यौनका कुरा. हरेक नयाँ नयाँ एपिसोड हेर्नका लागि युट्युबमा सब्सक्राइब गर्न नभुल्नु होला. साथै सबैभन्दा पहिला जानकारी पाउनका लागि नोटिफिकेसन बेल पनि क्लिक गर्नुहोस्.